हजुर फ्रेस भएर आउनुस्, म खाना पस्किन्छु। मलाई खाने मन छैन, तिमी खाएर आराम गर। सावित्री आइन्? नै आउनु भएको छैन। You are so naughty, है? म जाऊँ? So, आज एकदम रमाइलो भयो। Yeah. It was so amazing. Really? जे होस् रमाइलो भयो। अनि भोलि कति बेला भेट्ने? भोलि? भोलि मलाई सपिङ जानु छ। Yeah. I'll call you. त्यसपछि भेटौँला, okay? Bye. Bye. See ya. Good night. See you. Bye. ओ, जिउँदैछस् त? कानमा तेल हालेर सुतेको थिइस्? बाटो छोड्नलाई लेखेर दिनु पर्यो तँलाई मैले अब? इडियट। हट। Excuse me. हजुर भन्नुस्। म जगतबहादुर कार्कीज्यूलाई भेट्न चाहन्छु। म्याम, अहिले सर एकदमै बिजी हुनुहुन्छ। उहाँले आज कुनै पनि अपॉइन्टमेन्ट नलिनु भन्नुभएको छ। मलाई उहाँले नै बोलाउनु भएको। म उहाँको प्लिज म्याम, ट्राई टु अन्डरस्ट्यान्ड। मैले अघि भनिसकेँ, हजुर उहाँलाई आज भेट्न सक्नुहुन्न। पहिला तपाईँ मेरो सबै कुरा त सुन्नुहोस्। एक्सक्युज मी, तपाईँ हेर्दा त निकै पढे लेखे जस्तो हुनुहुन्छ। कुरा बुझ्नुहुन्न कि क्या हो? उहाँले अघिदेखि भनिराख्नु भएको छ कि सर आज व्यस्त हुनुहुन्छ भनेर। यसो गर्नुहोस्, तपाईँ नेक्स्ट टाइमको लागि अपोइन्टमेन्ट लिनुहोस् अनि भेट्न आउनुहोस्, ओके? एक्सक्युज मी। हेलो, यस सर, ओके सर, स्योर। हेलो आदित्य, तुरन्त मेरो क्याबिनमा आऊ त। ओके सर, म आइहालेँ। तिमीलाई भित्र आउनलाई रोकेको रे? हो त। मे आई कम इन सर? कम इन। अघि तिमीलाई रोक्ने मान्छे कोही हो? तर सर एक्चुअली म
मलाई आओ बस मीट माई डॉटर सावित्री हेलो नमस्ते मिस्टर आदित्य शर्मा हाम्रो कम्पनीको मार्केटिङ चिफ आदित्य सावित्री युएसएबाट पढाइ सकाएर फर्केकी हुन् आज अफिस हेर्न चाहन्थिन् त्यसैले मैले उसको लागि मेरो सबै मिटिङ क्यान्सल गरेर छोरीलाई ड्युटी दिन बसेको हुँ तर अचानक भुटोलको मेरो साथी प्रदीप उदयको फोन आएको थियो न्यू बिजनेसको बारेमा के कुरा गर्नु छ भनेर त्यसैले म चाहन्छु कि तिमीले आज सावित्रीलाई हाम्रो अफिस देखाऊ भनेर तर सर त्यो न त्यो अर्डर इज अर्डर आर यु ह्याप्पी छोरी सावित्री आज मेरो जीवनको बारेमा तिमीसँग केही कुरा गर्न चाहन्छु के तिमीलाई थाहा छ अनाथ आश्रममा छँदा पढाइमा मात्र ध्यान गयो त्यसपछि काममा यो संसारमा मेरो लागि कामभन्दा बाहेक केही पनि थिएन झन् मायाको बारेमा त कहिले अनुभूति गर्ने मौकै पाइन जहिलेदेखि तिमी मेरो जीवनमा आयौ यो संसार नै फरक पाउन थालेको छु म पनि त तिम्रो हरेक व्यवहारले गर्दा आकर्षित भएँ त्यो आकर्षण कति बेला प्रेममा बदलियो थाहै भएन आदित्य त्यसैले त विदेश जाने विचार पनि त्यागे मलाई सदाको लागि आफ्नो बनाऊ नयाँ नौलो दिन्छ तर घाम उही नयाँ नौलो साथ तर ठाउँ उही आज मेरो मन चन्द्रासरी धरती छोडी आकाश छुन पुग्यो नि भाग्यले
कि रोकिन्न उही जुन नयाँ छ शीतलता केही नयाँ नौलो पर्छ चञ्चलता उही आज मेरो मन चङ्गासरी धरती छोडी आकाश छुन पुग्यो नि हो। अजम्बरी होस् पवित्र मायाको सुरुवात बनोस् हाम्रो यो भेट अजम्बरी होस् पवित्र मायाको सुरुवात बनोस् जिन्दगीको यात्रा मनको जो इच्छा पुरा हुँदै जाऊन् रागो सदैछ नयाँ नौलो शैली छ हलचल उही नयाँ नौलो मुस्कान तर धड्कन उही आज मेरो मन चङ्गासरी धरती छोडी आकाश छुन पुग्यो नि
पानी परेछ बाहिर। साथी त भिजी आएछ नि त। बसौँ सर। खा ला खा। अब यस्तो चाल हो नि भरा कुटेर लहर्छ। के ल्याउँ सर? कोदोको, चामलको, मकैको, खुदीको, भेलीको, के को ल्याउँ सर? कति ल्याउँ सर? व्हिस्की। व्हिस्की? हजुर, व्हिस्की। व्हिस्की नै पिउने भए यो मालतीको भट्टीमा आएको के मतलब? मालतीको हातले बनाएको रक्सीमा जुन नसा छ नि सर, त्यो अरू शिल्प्याक रक्सीमा त होइन त? हो त नि। त्यसो भए के ल्याऊ? हुन्छ, राम्रो जे छ त्यही ल्याउनुहोस्। हुन्छ? त्यो बिहान मात्रै मैले बनाएको थिएँ नि कोदोको, त्यो कोदोको रक्सी ल्याइदिन है? हुन्छ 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 है त। मालती, ए मालती, लाजलाम मालती, यो थालमा ध्याई पाल्ने पितल दाग्या थ। येलो मालतीको लक्तीले मलाई कति लाग्या त। येलो मालतीको लक्तीले मलाई कति लाग्या त। मालती, म तँको बिहे डल न है? हुन्छ, गर्छु, तर अर्को जुनीमा। ल राजा, ए राम्रोसँग हेर है। ठिक छ नि? ओ मासे, खानुस् मासे खानुस्। हामी पनि पहिला आउँदा व्हिस्की भन्थ्यौँ, तर यो मालतीले बनाएको व्हिस्की खाएपछि त हाम्रो दिमागै खुस्की। खाइरहँ लाग्छ। कहिले अफिस छुट्टी होला र खुरुक्क यहाँ आइपुग्नु जस्तो लाग्छ। सुरुमा यस्तै हो सर। पहिला मालतीले बनाएको खाएर त हेर्नुहोस्, त्यस पछाडि तपाईँ पनि भोलिदेखि कतिखेर अफिस छुट्छ र त्यहाँ गएर सुई खाउ लाग्छ तपाईँलाई भोलिदेखि है? दौडेर यहाँ आउनु। मालतीले घरै जानु पर्यो। ए मालती, कति भयो? ल अहिलेलाई यति राखिराख है। मर्न उसको मोर। दिदी, यो मान्छेहरूसँग किन नगएको होला? ओ सर, खुल्का जाने छिटो। भट्टी बन्द पर्ने एउटा भइसक्यो। मलाई पनि आफ्नो लिमिट हुन्छ नि यार। एकजनालाई अबेरसम्म बस्न दियो भने भोलि सबैजनाले मेरो टाउको खान्छन्। त्यो एक बोतलको 200 रुपियाँ भयो, दिने अनि जाने। गुइठे कहाँ मर्यो यो? गुइठे! हजुर। हे भगवान, हजुर के भयो? यति पनि नपचाउनुले किन घिच्नु परेको होला यति धेरै रक्सी? तेरो बाउ मरे जस्तो छ। कुर्को लिएर हिँडे यसलाई बाहिर। यो भट्टी पो त लस त होइन नि। कस्ता मान्छेहरू आउँछन् जाँड धोक्नलाई। कस्तो मान्छेहरू आउँछन् भने नि। छोड्दै आइज, अहिले होस्कुल चाहिँ आफै जान्छ। जड्या मरो। ढोकला। पानी ठुलै पर्ला जस्तो छ।
तर त्यो मान्छे बाहिरै छ, ढाडेर मर्यो भने कसैले लुटिदियो भने? अरे कुम्भकर्ण जस्तो कति सोच्न सकेको होला? ए उठ! त्यो मान्छे त्यही होला, रातभरि भिजेर ढाडेर मर्यो भने फेरि चोरहरूले लुटेर त्यसको के लग्थ्यो भने? हे तेरी, यो मालतीलाई यति आपत पर्छ नि, हे भगवान, कस्तो कस्तो आपत चाहिँ यही मालतीलाई आइपर्छ। ए उठ भनेको सुन्नुहोस्, ए उठ! मालती दिदी पनि राम्रोसँग सुत्नै दिनुहुन्न, के भयो? बाहिर छ नि, आकाशबाट सुन बर्सिरहेछ। हो र? टिप्न जाने? मोरा टिप्छ सुन, तेरो बाजे त्यही मरिरहेछ। त्यसलाई केही भइहाल्यो भने तेरो हजुरबाबु आएर हामीलाई लिएर जान्छन् थानामा। खुर्काइन हिँड भनेको, आइज। पचाउन नसक्नेले किन खाने? ए जुत्ता खोल्दे। के भोग्नु पर्छ है रामे तैले जिन्दगीमा। मजा। छिटो चिन्नु नजानु मोराको लुगा खोल्नु परेको छ। कस्तो कस्तो आपत आइपर्छ भने नि मलाई। पेट खोल। नै खोल्दिन म। ल अनि मैले खोल्ने त? मोरा। ओइ आँखा चिम्मा गर। ए भयो भयो राम्रो गरिस्। यहाँ सुन गोइठी, यो मालतीको मनमा दया नपलाएको भए नि साला यो रातभरि ढाडिएर मर्थ्यो। हो कि होइन भन् त? हो, म सुत्न गएँ अब। ओए कहाँ? तँलाई के लाग्छ? म योसँग रातभरि सुत्छु यहाँ? खुरुक लगेर हिँड, हिँड जाऊ। उत्रियो नसा होइन, नपचाउने किन खानु? रातभरि पानीमा भिजेर मर्नुहुन्थ्यो, त्यही भएर यहाँ ल्याएर सुताइदिएको। त्यो पनि यो मालतीको कोमल हृदयमा दया पलाएर। ल लुगा यहाँ छ, फेर्नु। म चिया बनाएर ल्याउँछु। अनि तपाईँले मेरो लुगा? आँखा चिम्पा गरेको थिएँ। नौटङ्की, कति नै हेर्छु जस्तो गर्छ। कस्तो जोडियाहरू बिहान बिहानै रक्सी धोक्न। ल के तालको मान्छे होला? हे आदित्य, कार्की ग्रुप अफ कंपनीज का जनरल मैनेजर आदित्य शर्मा मेरो साथी। के छ तेरो हाल खबर? एकदमै चेन्ज देख्छु नि। के चेन्ज हुने यार, उस्तै हो। यसो श्रीमतीसँग सपिङ गएर आएको नि। तैँले मात्रै कति मोज गर्छस् यार, मैले पनि तैँले जस्तै बोसको छोरी उडाइदिएँ नि। हिँड, मेरो श्रीमतीसँग भेटाउँछु, आइज। डार्लिङ, मेरो साथी आदित्य। हाय। मेरो श्रीमती अनु। आदित्य शर्मा जगतबहादुर कार्कीको एक्लो ज्वाइँ र कार्की ग्रुप अफ कम्पनीजका जनरल म्यानेजर। लक्की म्यान। तर आजकल हामीलाई भेट्ने फुर्सदै छैन। यसो भेटघाट गर्न यार, तसँग धेरै सल्लाह गर्नु छ। अहिले म लाग्छु, हतारमा छु। ल टेक केयर, जाउँ अनि। हाय।
एक्सक्यूज मी एक्सक्यूज मी राकेश राकेश मलाई 1 लाख देऊ न प्लिज। हेर डाली मैले तिमीलाई पहिला नै 6 लाख रुपियाँ दिइसकेको छु। तिम्रो पैसा म फर्काइहाल्छु नि। तिमीलाई म माथि विश्वास छैन? विश्वास भएर नै मैले तिमीलाई मागे जति पैसा दिइरहेको छु। टेक गुड लक। स्योर राकेश। ले के हो भाइ सुनको अन्डो नै फल्यो क्या हो? हाम्रो सेरीले कोरले छोरो पाओ त्यसैको उपलक्ष्यमा पार्टी दिएको। आऊ न त्यही पनि बसेर हामी सँगै पार्टी खाऊ आऊ। गिजे तै मोरा तक्लु छुडन्न हन्छु अनि तिरो। उत्रियो नसा हैन नपचाउने किन खानु हो? रातभरि पानीमा भिजेर मर्नुहुन्थ्यो त्यही भएर यहाँ ल्याएर सुताइदिएको। त्यो पनि यो मालतीको कोमल हृदयमा दया पलाएर। होइन सेरे छोरै पाओ त। ल ल ठिक छ छोरालाई डाक्टर बनाउनु पर्छ है। ठिक भन्यौ मालती तिमीले। तिम्रो रसी खाएर हाम्रो कलेज बिग्रिन्छ अनि यसको छोरो डाक्टर बनेर हाम्रो कलेज ठिक पार्छ। मोराहरू ल ल खाऊ। भर्खर 3 बोतल त सिद्धिनला खाऊ के रे? होइन भने त हामी खाइदिन्छौँ। के हो सर आज पनि बास बस्ने गरी त आउनु भयो होला होइन नि? एकपल्ट मालतीको कोमल हृदयमा दया पलाए भन्दैमा सधैँ यस्तो हुनेवाला छैन। त्यसैले इज्जतले खाने इज्जतले जाने। हिजो मबाट जे भयो त्यसको लागि माफी चाहन्छु। यहाँ रक्सी मात्र बिग्छ अरू चिज छैन। रामे यहाँ जा। हजुर यहाँ सरलाई के चाहिन्छ राम्रोसँग विचार गर्नु है। हुन्छ हुन्छ सर के ल्याऊ? अरे यसले पनि दिक्क आउँछ मलाई। म त मेलो लादाला तिमी पनि ताली म पनि त ताले मेलो पनि बिहे भए धोत्लो खोलो हुन्छ भन्थे बाले। पालती मसँग बिहा डल न है? मलाई पनि एउटा ठुलो धोत्ले डोलो चाहियो त। हुन्छ तर अर्को जुनीमा अनि घरले छोरा पालती के भयो? आज मेरो तर्फबाट सबै साथीभाइहरूलाई रक्सी फ्री। पानी दे देउला एक्लै पनि पिदेउला साझैमा मात्र हैन सबेरै पिदेउला बोतलको धमिलो पानीले ज्यानै लियो पिउने बानीले थपिदेउ न मालती यो जुनी नै राख भन्दै
थपिदेऊ न मालती यो जुनीको तिमी सारथी थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला साँचैमा मात्र होइन सबैलाई पिदेऊला बोतलको धमिलो पानीले जानै दियो पिउने बानीले ओ पिउने बानीले खाउला पिउला नमानी झर्को लौ हेर पानी झैछ सपा निर्मल यो मेरो मन यहाँ बित्छ केवल नशा बित्दैन है जबन म हो तिम्रै मालती तिमी मेरो साथीमा घुमी नाचौला कम्मरै भाचौला घरबारै छोडेर भट्टीमै बाचौला उमेरैले नेटो पाट्यो चोखो मयाला छैन मया लाउन धेरै आए भन्या जस्तो पा छैन फर्की आइज लड्के जोबन फर्की आइज लड्के जोबन फर्की आइज लड्के जोबन बेच्दैदियो रक्सीको जातैले दिलाइदेऊ न मायालु हातैले झिम्क्याउन परेली त्यसरी मनमा हुरी चल्छ नि बेसरी मेरो आफ्नो भन्ने यहाँ यही एउटा ठाउँ छ मेरो कल्पनामा सधैँ सपनाको गाउँ छ लिजनतिरबाट आउला मेरो राजा सम्झेर पिदेऊला बिर्से पनि पिदेऊला रक्सीको मात्रै राम्रो रमेरै पिदेऊला बोतलको धमिलो पानीले जानै लियो पिउने पानीले थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी सुनिदेऊ न मालती यो जुनीको तिमी सारथी थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला साँचैमा मात्र होइन सबैलाई पिदेऊला बोतलको धमिलो पानीले जानै दियो पिउने बानीले ओ पिउने बानीले ओ पिउने बानीले ओ पिउने बानीले
हेलो सर हजुरलाई भेट्न स्टार एफएमबाट दिपेन्द्र शर्माजी आउनु भएको छ। आज म अलि व्यस्त छु, उहाँलाई भोलि आउनु भनिदिनुहोस्। हस् हुन्छ सर। अनि सुन्नुहोस् त, हजुर आजको स्टाफ मिटिङ सबै क्यान्सल गरिदिनुहोस्। हुन्छ सर। हस् एक्सक्युज मी राकेश। ओ सावित्री, वेलकम हनी। अचानक आज तिमीलाई रमाइलो गर्ने मुड चलेछ नि? राकेश प्लिज गिभ मी 2 मिनट्स, म तिमीसँग कुरा गर्न चाहन्छु प्लिज। ओके देन, स्योर। एक्सक्युज मी गाइज, उसँग मेरो पुरानो हिसाब किताब बाँकी छ। आई विल जोइन। मालती, एक बोतल रक्सी फेरि ल्याऊ त। मर नसकेको मुर्दार, खालि रक्सी मात्रै ढोकिरहन्छ। खै यहाँले रक्सी पैसा सैसा तिर्दैन, यो रक्सीको बोतलले टाउको सको फुटाइदिउ। हेरे नतर्स है हामीलाई, तिमी खालि पैसाको मात्रै कुरा गर्छौ क्या? हेर गल्लीमा यहाँ छ्याप छ्याप्ती भट्टी पसलहरू छन्, तर हामी त तिम्रो मायाले गर्दा मात्र यहाँ आएको हो क्या? ओहो मेरो मायाले? त्यसमा हिजोको 200 खुर्कले? खालि तिमी पैसाको मात्रै कुरा गर्छौ भने मालती, त्यो पैसा जस्तै भागेमानी हुन पाए त म पनि कति ताजोमा बस्थेँ है। तेरी मुरा तक्लु, तेरी बुढीकोमा गएर घुस्न। ठीक भन्यो मालती, तिमीले ठीक भन्यो। मेलो लादला हात्ती जस्तो। खोइ मलाई त एक बोतल कोदोको ल्याऊ त। खैले जिस्किन पाए मात्रै खुसी हुन्छ मुर्दार। ठीक छ ल यति साह्रो पनि निष्ठुरी नबना मालती। के गरौँ ह? आफ्नै हातले पियाइदिउ? हजुर तिम्रो हातले पिउन पाए त मालती जिन्दगीभरि पिउँथे नि। यहाँ आउने सबैले यस्तै सपना देख्छन्। कहिले तेरो अनुहार ऐनामा गएर हेरेको छस्? गएर एकपल्ट ऐनामा हेर। हजुर हजुर सपनालाई विपन्नमा बदलिदिन्छु मालती। साला तेरो यत्रो हिम्मत, दिवाली भएर तैँले मलाई हात उठाउने? हड्डी सट्टी सब साला तोडफोड गरिदिन्छु। तैँले मलाई चिनेछस्? तँलाई म आज छोड्दिनँ। तपाईँलाई लागिसकेको छ, तपाईँ जानुहोस्। साला त हिरो बन्न आएको यहाँ? म अहिले झगडा गर्ने सोचमा छैन र केटी मान्छेलाई हात उठाएको म देख्न पनि सक्दिनँ। साला त अझ हिरो बन्छस्? म भन्दैछु हात नउठाउनुहोस्। अझ हिरो बन्छस्? भन्दैछु हात नउठाउनुहोस्। अझ हिरो बन्छस्?
भागे सालेहरू बाटो थलाहरू यहाँ भएको है भागे सालेहरू जाने थिएँ मैले मलाई माफ गरिदिनुहोस् म सोच्थेँ भट्टीवालीहरूलाई हेर्ने दृष्टिकोण सबैको एकै नाश हुन्छ तर म गलत रहेछु भट्टीवालीको पनि आफ्नो मान्छे हुँदो रहेछन् राम्रो सोच्ने मान्छे हुँदो रहेछन् धन्यवाद म तिमीलाई ठयक दल्छु चिन्ता नदल हो म पनि सहयोग गर्छु मालती तिमीलाई लाजलाम मेरो कारणले यो सब बेकारमा तपाईँ सायद मेरो ठाउँमा अरू कोही भएको भए पनि यही गर्थ्यो होला आदित्य मलाई 7 लाख चाहियो किन त्यो म भन्न जरुरी ठान्दिनँ तर म जान्न जरुरी ठान्छु म मेरो पर्सनल लाइफमा कसैको इन्टरफियर चाहन्न आई एम योर हस्बेन्ड मैले मेरो मेहनतले कमाएको पैसा कहाँ खर्च भइरहेको छ मलाई जान्न जरुरी छ हस्बेन्ड नबुल प्रपर्टी स्टेटस जे पनि छ नि यो सब मेरो बाउको देन हो यसमा मेरो पनि अधिकार छ सावित्री तिमी यत्रो धेरै पैसा किन खर्च गरिरहेछौ के को लागि खर्च गरिरहेछौ म वाक्क दिक्क भइसके तिम्रो लाइफस्टाइल र पार्टिजबाट म पनि वाक्क दिक्क भइसके तिमीबाट मलाई तिम्रो फिलोसफी हैन 7 लाख चाहिएको छ र मलाई तिमीसँग कुनै बहस गर्नु छैन प्लिज म तिम्रो अयासीको लागि 7 लाख रुपैयाँ त के 7 रुपैयाँ पनि दिन सक्दिनँ Yeah, hi Rakesh. I'm trying Rakesh. Please. केही दिन कुरो न अझै. Please. छुने आशामा मन उड्दै थियो आकाशमा विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा चाल्दैछु म पंख तर पुग्दैछु कुन गाउँमा कसले चिन्छ लाउन मलाई म झर्दैछु कुन ठाउँमा के हेरेको सुन्न यो मान्छेलाई मैले धेरै विचार गरेँ यसलाई कसैको मतलब पनि छैन आफ्नै धुनमा रक्सी पिउँछ
रक्सीमा यति धेरै डुबिसक्यो मान्छे कि यसले ठुलै पिर परे जस्तो छ है। तपाईँले पनि आज पिउनु भयो कि क्या हो? अब उसलाई त कसैको मतलब छैन भने तपाईँलाई चाहिँ उसको किन मतलब नि? तपाईँको हातले बनाएको रक्सी मिठो लाग्यो होला अनि पिउँछ नि त्यसले दित मर्ने गरी। लिनुहोस् पैसा। ए उत्तम, आज मालतीले रक्सीमा पानी धेरै नै मिसाइसक्यो यार। आज त मलाई जति खाए पनि लाग्दैन यार, कति खाइसक्यो। यो के हो आदित्य? आजभोलि तिम्रो काममा ध्यानै छैन। अस्ति पनि त्यो साक्य ग्रुपको कन्ट्र्याक्ट हाम्रो हातबाट गइसक्यो र यसपालि यो कन्ट्र्याक्ट कुनै पनि हालतमा म मेरो हातबाट जान दिन चाहन्न। सरी सर, अब म त्यस्तो हुन दिन्न। तुरुन्त यो प्रपोजललाई म फरवर्ड गरिदिन्छु। एक्सक्युज मी। आदित्य, मलाई थाहा छ तपाईलाई कुन कुराले डिस्टर्ब गरिरहेको छ भनेर, तर यो त हाम्रो पेसा हो जसको कारण हामी यहाँसम्म आइपुगेका छौँ र तपाईँको पनि यो स्टेटस बनेको छ। मैले सावित्रीलाई सम्झाउने प्रयास गरिरहेको छु। झन् आजभोलि त उसलाई पैसा पनि दिन बन्द गरेको छु। मबाट काममा हुन गएको गल्तीमा क्षमा चाहन्छु र बाँकी रह्यो सावित्रीको कुरा। मलाई विश्वास छ समयले एक दिन उनलाई बदल्नेछ। एक्सक्युज मी सर। सावित्रीले तपाईँ जस्तो मान्छेलाई नचिन्नु उसको ठुलो भूल हो। एक दिन उसलाई पश्चाताप जरुर हुनेछ। त्यहाँदेखि रक्सी खान आए, त्यसपछि दोहोरी। अशोकले यस्तो रक्सी खाएको छ है, अहिले हिँड्न सकेन नि थाहा पाउँछ त्यसले। आज अलिकति भिडभाड छ, यहाँ बाहिर बस्ने ठाउँ पनि छैन। तपाईँलाई दिदीले भित्रै बोलाउनु भएको छ। ए आउनुहोस् आउनुहोस्, आउनु न। बाहिर अलिकति भिड छ के, त्यही भएर भित्र बोलाएको। हुन त यो मालतीले भित्र कसैलाई पनि राख्दिन, तर तपाईँको बानी बेहोरा मन पर्यो त्यही भएर। बस्नु न, किन उभिरहेको? अप्ठ्यारो मान्नु पर्दैन। कस्तो मुर्दारहरू भने एकछिन मलाई नदेख्दाखेरि मर्ने खोज्छन्। ए म आउँदैछु, एकैछिनै म आइहाल्छु। होइन, एकछिन मलाई नदेख्दाखेरि भोक्रो फुट्ने गरी कराउनु पर्छ। होइन, तिम्रो हातले थपेको मिठो रक्सी खानु पर्यो कि ल्याउ। थपिदेऊ न मालती, यो जोवन राखा बन्दकी। खुरुको मेरो पैसा दिने नि, खुरुको जा। अझ पैसा त तिर्नु छैन? बुढीले आएर तेरो टाउको यस्तै तक्लो बनाइदिले नि। फेरि बुढी पहिला गइसकी, गइहाल्छ नि। पहिला यता जोडिसक्यो के बस्ती के भयो? मालती, मालती ला त ला मेरो नाम इन्जिनियर मेरो ताम बिहे नदली हुन्थु कि फलम दाम। मालती म त बिहे दल न मालती। मालती मेरो नाम, अर्को जुनीसम्म छ मेरो काम। ला दला अर्को जुनीमा बेगनी ल। ओ देवदास, घर जानु पर्दैन? खुरुका घर जाने पैसा दिने नि फेरि त्यहाँ। ए गुठी सुन त। हजुर दिदी। यिनीहरू अलिक राम्रोसँग हेर है, मलाई अलिक सन्चो छैन क्या। थपिदेऊ न मालती, यो जोवन राखा। मेरो आमाको फोटो पहाडमा हुनुहुन्छ। म 12 वर्षको छँदा बाबा बित्नुभयो। हेर्नुहोस् भाउजू, दाइ बित्नु भएदेखि तपाईँहरूलाई घर चलाउन गाह्रो भएको छ भन्ने मैले बुझेको छु। अब त छोरीलाई काममा पठाउनु पर्यो नि। भर्खर त 12 वर्षकी भए बिचारी। हेत तेरी भाउजू, तपाईँले मालतीको चिन्तै लिनु पर्दैन। अब मालती
मेरी पनि त छोरी हो नि, मसँगै बस्छे, मसँगै काम गर्छे, म हेरविचार गरिहाल्छु नि। ए अहिले यति पैसा लिइराख्नुहोस्, अरू पैसा म टाइममा पठाउँदै गरौँला। तपाईँले घरधन्दा हेर्नै पर्यो, लिनुहोस् के लिनुहोस्, लिनुहोस्। दुनियाँलाई रक्सी पिलाउने काका एक दिन आफै रक्सी पिएर बित्नु भयो। यो रक्सी मैले आफैले बनाएको, अघि बिहान मात्रै। कस्तो छ? तिमी अरू काम किन गर्दिनौ? यो भट्टी, यहाँको माहौल, अब त आदतै परिसक्यो। एउटा कुरा सोधौँ, तपाईँ यति धेरै रक्सी किन पिउनुहुन्छ? तपाईँको अनुहारमा हेर्दा यस्तो लाग्छ कि तपाईँ ठुलो पीडामा हुनुहुन्छ। त्यही पीडा भुल्न त रक्सी पिउँछु। पीडा भुल्न रक्सी होइन, माया चाहिन्छ। त्यही मायाले त पीडा दियो। संसार पनि कति अचम्मको छ, कोही माया पाएर पीडित, कोही नपाएर। तिमीले कसैलाई माया गर्यौ? सानो छँदा बुवाको मायाबाट वञ्चित भए, काकाले माया गर्नुभयो, त्यो पनि रक्सी बेच्नलाई। गर्छन् माया, भट्टीमा आउने सबैले माया गर्छन्, तर नसाको सुरुमा। पाइलाको दोष छैन, करालिन्छ, बहकिन्छ यो भन, तर मनको कुनै खोट छैन। खुसी खोज्दा खोज्दै थाकिदिन्थ्यो तन, रमाउन खोज्दा खोज्दै बितेको जीवन। निशानी राखौला, रमाइलापन सम्झी हाँसौला, दुःखमा ती पल बाहर सुकेकै थियो, हाँस्दा पनि मनमा घाउ दुखेकै थियो। उयतायो यो मुटु भित्र, आखिर मनलाई बोझ छैन,
होश छैन सपने खोज्दा खोज्दै निन्द्रै थिएन ढल्ला खोज्दा कसैले थामिदियो निशानी राखौला रमाइला पल सम्झी हाँसौला दुःखमा पिपल बोल्नै नपाए तिमीले सारा बुझ्यौ घाउ मेरो दुख्दा तिमी पनि त दुख्यौ केही बोल्नै नपाए तिमीले सारा बुझ्यौ पवित्र तिमी त्यसै त्यो तिम्रो पनि दोष होइन परालिन्छ बहकिन्छ यो मन तर मनको कुनै दोष छैन एउटा कुरा सोधौँ भन न हामी बीच जे भयो त्यो ठिक भयो या बेठिक त्यो त मलाई थाहा छैन मैले जे गरे आफ्नो खुसीको लागि गरे के भन्न खोजेको अलि स्पष्ट भन न मलाई वाक लाग्छ हामीले कुनै साधन प्रयोग गरेको भए हुन्थ्यो होला है कतै गर्व त बसेन आदित्यले किन पैसा छोड्यो कतै घरमा फ्याँक्न त होइन या उसले मलाई गलत सोच्यो ओए बुद्धे हामीलाई हातपात गर्ने अस्ति भट्टीमा यही हैन आज बल्ल फेला पर्यो
डाक्टर साहब आदित्यलाई कस्तो छ अहिले? जगतजी, सबै टेस्ट नगरी हामी केही भन्न सक्दैनौँ। हामी कोसिस गरिरहेका छौँ। नआत्तिनुस्, हिम्मत राख्नुस्, सब ठिक हुन्छ। आज अलि रक्सी चर्को छ जस्तो है। सुकुटी खाने सुकुटी। भरे कोठे भरी भरी तिम्रो माया पोखिएमा थाहा छैन कुन्नी कस्तो तराजुमा जोखिएमा हिँड्दा हिँड्दै दो बाटोमा रोकिएमा रोकिएमा रोकिएरा रोकिएमा। आदित्यजीलाई होस आयो त? अहिलेसम्म होस आएको छैन। अनि अपराधी पक्राउ पर्यो त? छैन सर, हामी कोसिस गर्दैछौँ। कोसिस 3 दिन भइसक्यो, अहिलेसम्म कोसिसै भइरहेको छ। अपराधी पत्ता लगाउन नसकेकोमा हामीलाई पनि दुःख लागेको छ। त्यसैले हामी आदित्यजीको स्टेटमेन्ट लिन आएको सर। उहाँको स्टेटमेन्ट भयो भने हामीलाई सजिलो हुन्थ्यो। मलाई अरू केही कुरा थाहा छैन। जसरी भए पनि त्यो अपराधीलाई पक्राउ गर्नुपर्छ। हुन्छ सर, आदित्यजीको होस आउने बित्तिकै हामीलाई खबर गर्नुहोला, हामी तुरुन्तै आउँछौँ। अहिले लाग्यौँ। जगतजी, केही सुधार त भएको छ। अनि गुड न्युज, सिटी स्क्यानको रिपोर्ट अनुसार ब्रेन ह्यामरेज भएको छैन। तर डाक्टर साहब 5 दिन भइसक्यो, आदित्यलाई अझै होस आएको छैन। चोट गहिरो लागेकोले होसमा आउन समय लागेको। नआत्तिनुस्, वी आर ट्राइङ आवर बेस्ट। सिस्टर, बाँकी रिपोर्टहरू मेरो क्याबिनमा पठाइदिनु। आज आएको पैसा सबै उत्तमले तिर्छ है। माइती ल गुड नाइट है। के गर्ने यस्तो बसाई राम्रोसँग बसाई माल्टी। म जान्छु ल, गएँ ल।
एरोडिङ so hard. Oh, सावित्री डार्लिङ वेलकम। तर तिमी गलत समयमा आयो, त्यो पनि खाली हात देखिरहेछौ नि। म खुनमुडमा छु। राकेश, मैले तिमीलाई धेरै पटक फोन गरेँ, फोन पनि रिसिभ गरेनौ। तिमीलाई भेट्न क्लब पनि गएँ। मैले ट्राई गरिरहेको छु राकेश, प्लिज प्लिज राकेश, गिभ मी सम मोर डेज। तिमीलाई थाहा छ नि आदित्य हस्पिटलमा छ। नो स्विटहार्ट, मैले तिमीलाई धेरै समय दिइसकेँ। बाउसँग माग, छोरा जेसुकै गर, तर प्लिज मेरो समय बर्बाद नगर। आई निड माई मनी। राकेश, मैले ट्राई गरिराखेकी छु। मैले दिन्न त भनेकी छैन नि, दिन्छु, तर प्लिज एक मौका देऊ अझै, प्लिज राकेश। ठिक छ, जाऊ, दिए तिमीलाई एक चान्स। तर मलाई भोलिसम्म पैसा भएन भने तिमीलाई थाहा छ म के गर्छु।
जीत भएन हार भो बाँकी रहेन केही अब सब व्यर्थ यो संसार भो न आफ्नो लागि केही रहे न अरूको लागि केही भए चल्दैछ ढुकढुकी तर केवल जिउँदो लास भए रिपोर्टमा के छ डाक्टर साहब? आत्तिनुपर्ने केही छैन जगतजी। मैले सब रिपोर्ट हेरिसकेँ। हि इज नर्मल नाउ। आदित्यजी, तपाईलाई रेस्ट र मेडिसिनको आवश्यक छ। तपाई भोलि नै घर जान सक्नुहुन्छ। जगतजी, ह्याभ अ नाइस डे। थ्याङ्क यू डाक्टर साहब। कतिजना गाडीमा हाल्दै केटा उ ल्यायो। एक्सक्युज मी सर, यो केसमा कतिजना संलग्न छन्? अब हामीले 2 जना समातेका छौँ। उनीहरूको बयान अनुसार हामी अरू खोज्न लाग्छौँ।
हालसम्म यस्ता कति भिडियोहरू सार्वजनिक भएका छन्? हेर्नुहोस्, धेरै भिडियोहरू सार्वजनिक भएका छन्। रेकर्ड हेरेर मात्र तपाईँहरूलाई बताउँला। त्यो त बयान अनुसार मात्र थाहा हुन्छ। एक चर्चित महिलाको सेक्स भिडियो काण्ड सेलाउन नपाउँदै फेरि एक अर्का उद्योगपति जगत कार्कीको छोरी र सोही कम्पनीका जनरल म्यानेजर आदित्य शर्माको श्रीमती सावित्री शर्माको सेक्स भिडियो टेप सार्वजनिक भएको छ। भर्खरै मात्र यस बिल्डिङबाट राकेश नामको व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। हामीलाई प्राप्त सूचना अनुसार राकेशले सम्भ्रान्त परिवारका महिलालाई सेक्स भिडियो टेप तयार गरी उनीहरूलाई ब्ल्याकमेल गर्ने गरेको थियो। यसबारेमा खबर निरन्तर दिने नै छौं। एभी न्यूज टेलिभिजनका लागि क्यामेरामा बासु सत्यालका साथ निमा काफले। गुड डीएसपी साहब। अनि सावित्रीको के पत्ता लाग्यो? जोय साहब, सावित्रीलाई ब्ल्याकमेल गर्ने त्यो बदमास राकेशलाई प्रहरीले समातिसकेको छ। तर सावित्रीको के पत्ता लागेन? मैले पनि धेरै सम्झाउने कोसिस गरेँ उनलाई, तर उनले मेरो कुरा सुनिनन्। गल्ती मेरै थियो। उच्च शिक्षा दिनको लागि मैले उसलाई युएसए पठाएँ। समय र मायाभन्दा बढी मैले उसलाई पैसा दिएँ। एनीवे, जोय साहब, अहिले म अर्जेन्ट मिटिङको लागि जानुपर्छ। के पर्यो भने मलाई फोन गर्नु। टेक केयर। ए भाइ, तिमीलाई थाहा छ भाइ यो भट्टी किन बन्द भयो होला? खै थाहा छैन दाइ, यो भट्टी बन्द भएको त धेरै भइसक्यो। के हो सर, धेरै दिनमा आउनु भएको जस्तो छ नि। भट्टी त बन्द भयो। दाइ, तपाईँलाई थाहा होला नि यो भट्टी किन बन्द छ? अनि मालतीको बारेमा केही थाहा छ? खै कसैलाई पनि थाहा छैन अरे। एक दिन अचानक भट्टी बन्द गरेर मालती हिँडी रे। कसैसँग पहिला पो गए कि। तर जे होस्, मान्छे पनि राम्री, जाँड पनि मिठो खुवाउँथे है। अनि रामेको बारेमा केही थाहा छ? रामे गयो होला नि अर्को कुनै भट्टी पसलतिर काम गर्न। आशामा मन उड्दै थियो आकाशमा। विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा। चाल्दैछु म पंख तरा, पुग्दैछु कुन गाउँमा। कसले चिन्छ लाउन मलाई, म झर्दैछु कुन ठाउँमा। टोकिएमा
हेलो हेलो इन्स्पेक्टर, हजुर। म जगत बहादुर बोल्दैछु। ए सर नमस्कार। सावित्रीको के पत्ता लाए? हाम्रो खोजी कार्य जारी छ सर। हामी छिट्टै पत्ता लाएर हजुरलाई खबर गर्छौँ। हस् नमस्कार। बादल छुने आशामा मन उड्दै थियो आकाशमा, विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा। चाल्दैछु म पङ्ख तर पुग्दैछु कुन गाउँमा, कसले चिन्छ लाउन मलाई म झर्दैछु कुन ठाउँमा। टोकिएमा रामे, रामे, कहाँ थियो तिमी यतिका दिनसम्म? अरे भन न, कहाँ थियो तिमीहरू यतिका दिनसम्म? मैले तिमीहरूलाई कहाँ कहाँ खोजिन। अनि मालती खोइ त? तिमी किन बोल्दैनौ रामे? मलाई भन न मालती खोइ। म मालतीलाई भेट्न चाहन्छु। मैले त्यो पैसा त मालतीलाई राम्रो डाक्टरकोमा चेकअपको लागि छोडेको थिएँ। त्यस दिन बिहानै म निक्लनु पर्ने थियो। मालती सुतिरहेकी थिइन्। मैले उनलाई उठाउन चाहिनँ। त्यस दिन म कामको सिलसिलामा एकजना मान्छेलाई भेट्न गएको थिएँ। अचानक त्यही बेलामा भट्टीमा मालतीलाई हातपात गर्ने केटाहरूले म माथि आक्रमण गरे। आँखा खोल्दा थाहा भयो म त हस्पिटलको बेडमा रहेछु। त्यसपछि मैले मालतीलाई भेट्नको लागि तिमीहरू बसेको ठाउँमा आएको थिएँ। तर त्यति बेला तिमीहरूले त्यो ठाउँ छोडिसकेको रहेछौ। मैले धेरै प्रयास गरेँ तिमीहरूलाई भेट्नको लागि, तर सकिनँ। मेरो एउटा मनले भन्छ कि तपाईँ गलत मान्छे होइन भनेर। समय परिस्थितिले नै त्यस्तै बनायो। तपाईँ नआएको हुनाले दिदी साह्रै दुखित थिइन्। तपाईँलाई धेरै पर्खिन्, तर मैले दिदीलाई रोक्न सकिनँ। एकछिन पख्नुहोस् है। यो दिदीले तपाईँलाई भेट्यो भने दिनु भनेर छोडेको, लिनुहोस्।
मैले साह्रै ठुलो गल्ती गरेँ रामे। मैले समयमा मालतीलाई आफ्नो विश्वास दिलाउन सकेको भए यो अवस्था आउँदैन थियो होला सायद। म त केवल आफ्नो स्वार्थ पूरा गर्नतिर मात्र लागेँ। तर अब म मालतीलाई आफ्नो बनाउन चाहन्छु। प्लिज रामे, मालती कहाँ छिन्? मलाई मालती भेटाइदेऊ। हुन त दिदीले मलाई कसम खुवाएको थिइन् कसैलाई पनि नभन्नु भनेर। तर मलाई तपाईँमाथि पुरा विश्वास छ। म तपाईँलाई मालती दिदीसँग भेट गराउँछु। हो यही घर हो। आउनुहोस् आउनुहोस्। बुझिस् रामे, मलाई थाहा छ मालतीले मलाई अझै माया गर्छिन्। म उनलाई हात जोडेर भए पनि मनाउन चाहन्छु। मलाई थाहा छ मालती दिदीको मन कस्तो छ भन्ने कुरा। एकछिन ठुस्किन्छन् तर पछि मान्छन्। घरमा को हुनुहुन्छ? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ? किन हो? किन? म छु। नमस्कार। नमस्कार। कसलाई खोज्नु भयो होला? म मालतीलाई भेट्न आएको। आदित्य। बरु हामी आएको छ नभनिकन मालतीलाई बोलाइदिनुस् न है। सायद मालतीले हजुरलाई सबै कुरा भनिसकेको हुनुपर्छ। मैले गल्ती गरेँ। अब म मालतीसँग माफी माग्न चाहन्छु। म मालतीलाई आफूसँगै लिएर जान चाहन्छु। आदित्य, मैले गरेको कुकर्मको सजाय त मैले पाइसकेकी थिएँ। तिम्रो मायालाई कहिले पनि बुझ्न सकिनँ आदित्य। मैले आधुनिकताको पर्दा मेरो आँखा अगाडि थियो। तिमीमाथि गरेको विश्वासघातको सजाय त मैले पाइसकेकी थिएँ। तर म बाँच्नुको कुनै अर्थ थिएन। रक्सीको नसामा आत्महत्या गर्नको लागि घरबाट बाहिर निस्केकी थिए। यत्तिकैमा मालती भगवान जस्तै बनेर आइन्। मैले देखेर होइन। के भयो? मैले जानेर होइन। किन रोएको तिमी? मैले जानी गरेको होइन। मालती भगवान बनेर आएर
उनले मलाई नयाँ जिन्दगी सुरुवात गर्ने हौसला दिए। जब मालतीको पेटको बच्चाको बारेमा थाहा भयो, हामी दुवैजनाले पुरानो जीवनलाई बिर्सिएर नयाँ जीवन सुरुवात गर्ने अठोटका साथी आयो। आमा, तपाईँले मेरो बाध्यतालाई बुझ्नुभयो, तर अब गाउँलेहरूलाई कसरी सम्झाउने? गाउँलेहरूले खास खुस कुरा गर्न थालिसके रे। हिजो पनि पधेरामा आइमाईहरूले कुरा काट्दै थिए रे। भित्र कोही छैनन् कि क्या हो? ए मालती कि आमा? हजुर, को? हामी आऊ दिदी। ल ल पक्नु एकछिन। के छ त आऊ दिदी हाल खबर? ठिकै छ भन्नु पर्यो। होइन, मालती आएका यतिका दिन भइसक्यो, यसो बाहिर फेर पनि देखिन्न नि। के भएको छ हौ दिदी उसलाई? उसलाई अलिकति सन्चो छैन। होइन, गाउँभरि नाना थरीका कुरा सुनिन्छ नि। गाउँमा त मालती दुई जीवकी छ भनेर गाई गुई कुरा गरे छन् नि। तर दिदी हामीले त होइन भनेका छौँ नि। मालती, तिमी नआत्तियौ, बाहिर म सबै सम्हाल्छु। कमसे कम हामीलाई नि आफन्त भएको नाताले भन्न पर्छ नि तपाईँले नि। खै हामीलाई पनि काकीले मालतीको बिहे भयो भन्ने कुरा त भन्नुभएको छैन अहिलेसम्म। तपाईँहरूले जे सुन्नुभयो एकदमै ठिक सुन्नुभयो। विवाहित महिला दुई जीवकी हुनु कुनै नयाँ कुरा हो र? अपरजट अन्तर्जातीय विवाह भएको हुनाले सायद आमाले तपाईँहरूलाई भन्न अप्ठ्यारो भएको होला है आमा? मालतीको श्रीमानको नाम आदित्य शर्मा हो। उहाँ पैसा कमाउनको लागि विदेश जानुभएको छ। मालती आमालाई भेट्न गाउँ आउन चाहन्थिन्। म उनको साथी, हामी दुईजना भएर यहाँ गाउँ आयौँ। तपाईँहरूले गाउँले सबैले थाहा पाउनु भएछ, एकदमै राम्रो भएछ। एकदम थाहा पाउनै पर्ने कुरा हो। होइन, ऊ पनि त हाम्रै छोरी जस्तै हो नि। उसको बारेमा राम्रो नराम्रो कुरा तपाईँले हामीलाई भन्नु पर्दैन दिदी, कि कसो हो बहिनी? हो त नि, कुरा बुझिहाल्यो। जाउँ अब। ल जान्छौँ। आदित्य मेरो श्रीमानको नाम हो। कार्की ग्रुप अफ कम्पनीजका जनरल म्यानेजर। आज फेरि उहाँको नाममा झुट बोल्नु पर्यो। ए छोड्दै हो सब कुरा। हामीले पुरानो कुरा नकोट्याउने शर्त राखेको होइन। यदि बाहिर कसैले सोध्यो भने मैले जे भने त्यही भनिदिनु। लौ, के भयो फेरि तिमीलाई? मालती, हेर जे हुन्छ राम्रोको लागि हुन्छ। यस्तो बेलामा तिमीले टेन्सन लिएर रोएर केही हुन्छ? उल्टै बच्चालाई बेफाइदा हुन्छ। हामीले अहिले टेन्सन लिनुभन्दा बढी बच्चाको लागि सोच्नुपर्छ। स्माइल। मालती, एउटा कुरा सोधु तिमीलाई? हुन त हामीले पुरानो कुरा नकोट्याउने शर्त राखेका थियौँ, तर
तिम्रो बच्चा भइसकेपछि कतै बच्चाको मायाले उहाँले तिमीलाई अपनाउनुहुन्छ कि के थाहा उहाँको व्यवस्थापन त हुनसक्छ नि। मलाई लाग्छ एकचोटि तिमीले उहाँलाई खोज्ने प्रयास चाहिँ गर्नुपर्छ। यदि उहाँले मलाई साँचो माया गर्नुहुन्छ भने उहाँले खोज्दै यो ठाउँमा मलाई अवश्य आउनुहुनेछ। सावित्री, मलाई यस्तो लाग्छ कि तिमीलाई पनि तिम्रो श्रीमानले माफ गरिदिनुहुनेछ। उहाँ जस्तो श्रीमान त संसारमा भाग्यमानीहरूले मात्र पाउँछन्। मैले जे कर्म गरेँ त्यसपछि मैले कसैलाई मुख देखाउन पनि सक्दिनँ। छोड यो सब कुराहरू, म लुगा सुकेर आउँछु है। हुन्छ। मालती, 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 लडेर होला पानी फुटिसकेछ। मलाई केही भइहाल्यो भने यो बच्चा तिम्रो जिम्मा। केही हुँदैन मालती, केही हुँदैन छोरी, नहात्यो। मालती केही हुँदैन तिमीलाई, केही हुँदैन मालती, तिमीलाई हिम्मत राख। केही हुँदैन मालती, केही हुँदैन बाबा, तिमीलाई केही हुँदैन। एकैछिन नहात, एकैछिन बल गर मालती, केही हुँदैन तिमीलाई। नहात्यो बाबा, नहात्यौ न मालती, नहात्यौ, केही हुँदैन मालती तिमीलाई। एकैछिन बल गर। केही हुँदैन बाबा, तिमीलाई एकैछिन अलिकति बल गर बाबा, बल गर। हिम्मत राख, केही हुँदैन तिमीलाई। केही हुँदैन कि मालती, नहात्यौ न। ओ एकैछिन ल, टालो ल्याऊ न, टालो ठिक पारेछ ल्याऊ त। आमा छोरी भएछ, ल कति राम्रो है, मालती जस्तै रहेछ। छोरी जन्मी छ, ल हेर लक्ष्मी जन्मी छ। ए नाल काटी हाल न, ल ल कपडाले बेर्दी हाल। ल ल कति नामले देखाउँछु ल हेर। ल ल्याउ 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 ल। मालती हेर तिम्रो बच्चा, हेर त मालती छोरी भएछ। मालती, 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 आमा, आमा हेर्नु त मालतीले आँखा खोल्दिनन्। के भयो मालतीलाई? मालती, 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 अब के भयो मालतीलाई? मालती, मालती, तिम्रो छोरी हेर बाबा। मालती, आमा छोरी हेर न बाबा। मैले गरेको गल्तीको प्रायश्चित स्वरूप अब मेरो बाँकी जिन्दगी यही बच्चालाई लालन पालन गरेर बिताउन चाहन्छु।
थ्याङ्क्स डियर। आज त हजुर निकै ह्याप्पी देखिनुहुन्छ नि। हेर न, मैले सोचेको पनि थिएन कि हाम्रो जीवनमा पनि यस्तो खुसियालीको क्षण आउँछ भनेर। यो सब हजुरको कारणले गर्दा भएको। मैले हजुरलाई धेरै दुःख दिएँ, जसले गर्दा हजुरले धेरै बदनामी पनि सहनु पर्यो। तर पनि सबै कुरा बिर्सिएर मलाई माफ गरिदिनु भयो हजुरले। हेर सावित्री, मान्छेको जीवनमा कहिलेकाहीँ नचाहँदा नचाहँदै केही गल्तीहरू हुन जान्छन्। एउटा गल्ती तिमीले गर्यौ, एउटा गल्ती मैले, र अहिले हामीहरूले एकअर्काको गल्तीलाई सच्याएर यो नयाँ जीवनको सुरुवात गरेका छौँ। त्यसैको परिणाम हो यो। मालती, आऊ नानु, आऊ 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 आऊ। ड्याड, कति राम्री। नमस्ते नमस्ते। ड्याड, आज कताबाट हजुर अचानक? म तिमीलाई भेट्न आएको होइन, म त मेरो नातिनी मालतीलाई भेट्न आएको है। मालती बाबा हो है। नमस्कार सम्झीज्यू। ल ल आराम छ हजुर। ल सुनिदेऊ न मालती यो जुनीको तिमी सारथी। हप्पिदेऊ न मालती यो जुनी नै राख बन्दकी। कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला, साँचैमा मात्र होइन सबेरै पिदेऊला। बोतलको धमिलो पानीले जानै दियो पिउने बानीले, ओ पिउने बानीले। अरू पनि खोल न बिर्को हौ, खाउला पिउला नमानी झर्को लौ।